दर्शक बृन्द जय मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छु यतिखेर हामी नेपालदेखि बेलायत आएर विभिन्न व्यक्तित्वहरूसँग विभिन्न पास्टर अगुवाहरूसँग र विभिन्न मिसन मिनिस्ट्रीमा आबद्ध भएका र विभिन्न चर्चमा सेवा गर्दै आउनुभएका यहाँका विभिन्न नेपाली भाषी पास्टर अगुवाज्यूहरूसँग संवाद गर्दै आइराखेका छौँ यसै क्रममा आज हामी आजको संवादमा पास्टर सामुएल लेप्चाज्यूसँग हामी संवाद गर्दैछौँ उहाँ हिमालयन नेपाली चर्च ब्राडफोर्ड नेपालीको पास्टर हुनुहुन्छ र विगत 12 वर्षदेखि उहाँ बेलायतमा सेवा गर्दै आउनुभएको छ र आजको संवादमा हामी उहाँसँग युरोप नेपाली भाषी इसाई सञ्जाल अथवा युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्क स्थापना हुनमा उहाँको के कस्तो भूमिका रह्यो त्यसै गरी बेलायतमा भएका नेपाली भाषी चर्चहरूको छात्र सङ्गतिको रूपमा स्थापित एनसिसियुके अथवा नेपाली क्रिस्चियन चर्च इट युनाइटेड किङ्डम स्थापना हुनमा अथवा यो फर्म हुनमा उहाँको पनि कस्तो भूमिका रह्यो यिनी विषयमा केन्द्रित रहेर आज हामी समग्र युरोपमा भएका नेपाली भाषी चर्चहरूको अवस्थासँग केन्द्रित रहेर संवाद गर्दैछौँ हामीसँग हुनुहुन्छ पास्टर सामुएल लेप्चा पास्टर सामुएल लेप्चाज्यू यहाँलाई स्वागत छ गरेको छ धन्यवाद यहाँहरूलाई पनि स्वागत छ आजको संवादमा हामी सिधै प्रश्नमा प्रवेश गरौँ तपाईँको अध्यक्षतामा युरोपमा भएका नेपाली भाषी चर्चहरू विशेष गरी युरोप नेपाली भाषी इसाई सञ्जाल अथवा युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्क तपाईँको अध्यक्षतामा यो सञ्जाल स्थापना भएको रहेछ यो कहिले कसरी कस्तो अवस्थामा यो सञ्जालको स्थापना भयो बताइदिनुहोस् न हजुर धन्यवाद प्रश्नको लागि विशेष त म 2010 बेलायतमा आएँ त्यसरी नै भुटानी रेफ्युजी क्याम्पबाट हाम्रो विभिन्न देशमा युरोपमा आउने क्रममा जस्तो नर्वे डेनमार्क होल्यान्ड अनि युकेमा हामी भुटानी इसाई नेपालीहरू इसाईहरू अथवा अरू नेपालीहरू पनि हामी आयौँ आए पश्चात चाहिँ म युकेमा सेवाकाई गर्दै थिएँ त्यसपछि चाहिँ 2015 डेनमार्कमा एकजना दिदी कौशिला सुब्बा भन्ने उहाँ दिदी उहाँको श्रीमानको नाम दानियल सुब्बा उहाँ पनि पहिला नेपालमा हामी सङ्गति गरेको थियौँ उहाँ यता डेनमार्क जानुभएको थियो त्यसपछि उहाँ दिदीले चाहिँ एउटा थुप्रो भयो नेपाली सङ्गति नगरेको त्यस कारण हामी मिलेर एउटा सङ्गति गरौँ भनेर जागृति सेवा राखौँ भनेर डेनमार्कमा मलाई बोलाउनु भएको थियो म युकेबाट म गएँ अनि होल्यान्डबाट अहिले कलवरी चर्चको केही पास्टर लगायत अहिले हालमा एनसिसी युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कको अध्यक्ष हुनुहुन्छ छिरिङ शेर्पाजी हुनुहुन्छ उहाँ अनि अरू पास्टरबुवाहरू हामी गएको थियौँ अनि डेनमार्कमा गएर डेनमार्कमा हामी अल्बोक भन्ने ठाउँमा सङ्गति गऱ्यौँ कौशिला दिदीको आयोजनामा हामीले सङ्गति गरेको थियौँ अनि त्यति बेला नर्वेबाट पनि केही विश्वासी र आउनुभएको थियो अनि त्यहाँ सङ्गति गर्दाखेरि चाहिँ यस्तो कुराहरू आयो कि नर्वेबाट आउने आन्टीहरूले चाहिँ एउटा कुरा के भन्यो भने हामी चाहिँ हालेलुया भनेर एकदम बिचबिचमा हालेलुया भन्छौँ नि अनि त्यो हालेलुयाले चाहिँ ठुलो प्रभाव पार्यो अनि एकजना आन्टीले चाहिँ के भन्नुभएको थियो भने उहाँले बिचरा रुनु भयो आँसुम चौनु भयो हामीले हालेलुया भन्नु नपाएको त 6-7 वर्ष भएको थियो आज हालेलुया भनेर सेवाकार गर्नु पाउँदा अति नै खुसी लाग्यो भनेर 2015 जुलाई महिनामा हामी त्यहाँ सङ्गति गरेको थियौँ अनि 2 दिनको जागृति सम्मेलन थियो त्यसमा म आफै मेन स्पिकर पनि थिएँ साथै हाम्रो पास्टर जोसेफ हुनुहुन्छ अहिले होल्यान्डमा उहाँ पनि हुनुहुन्थ्यो अनि हामी त्यो सङ्गति गऱ्यौँ त्यो सङ्गति गरिसकेपछि चाहिँ हामीलाई एउटा यस्तो खालको मलाई एउटा यस्तो विचार आयो त्यो सेवाले एकदमै प्रभाव पार्यो क्या सबैलाई एकदमै जोसिलो अनि सङ्गति सकिसक्यो मान्छे छुट्नै मन थिएन अनि त्यो हुँदा मलाई मनमा एउटा प्रभुले यस्तो दर्शन दिनुभयो कि होइन अब युरोपभरि छरिएर रहेका विश्वासीहरू पनि यसरी भेला भएर सङ्गति गर्नु पाए कस्तो हुन्थ्यो होला भन्ने मलाई मनमा आयो अनि त्यति बेला नै मैले त्यो सेवा सकेपछि अनि केही त्यहाँको अगुवाहरूसँग बसेर कुरा गरेको थियौँ प्रार्थना पनि गऱ्यौँ कुरा गऱ्यौँ तर त्यहाँको अगुवाहरूको प्रतिक्रिया चाहिँ के आयो भने हामी प्रार्थना गरौँ तपाईँ अगाडि बढ्नुहोस् हामी प्रार्थना गरेर पछि तपाईँहरूलाई भन्छु भनेर भन्नुभएको थियो त्यसपछि उहाँले भन्नुभएन तर नर्वेले चाहिँ उहाँले भने लु यो सेवा हामी राख्छौँ भनेर एकजना नानी हुनुहुन्छ अनुष्का घले चाहिँ उसले चाहिँ यहाँ आएपछि चाहिँ उसलाई चाहिँ उच्च प्रभुबाट अलि टाढो भइसकेको थियो तर त्यो सेवामा आएपछि चाहिँ त्यो नानीलाई चाहिँ एकदमै उत्साह भएर होइन मैले प्रभुलाई चाहिँ छोड्नु हुँदैन रहेछ हामी नेपाली सङ्गति गर्नुपर्छ भने त्यही नानीको अनुरोधमा चाहिँ
अनि फेरि हामी नर्वेमा नर्वेको हाम्रो पास्टरोन बस्नेत हुनुहुन्छ अनि उहाँको नातिनी हो त्यसपछि त्यो नानीको अनुरोधमा चाहिँ हामीले नर्वेमा सङ्गति गऱ्यौँ 2016 दुई दिनकै सङ्गति गरेको थियौँ सङ्गति गर्दाखेरि चाहिँ त्यहाँबाट अझै हामीलाई प्रेरणा भयो कि होइन अब चाहिँ गर्नुपर्छ मात्रै होइन गरौँ भन्ने हामीले दर्शन लियौँ दर्शन लिएपछि त्यसपछि चाहिँ हामी युरोपको नेपाली सङ्गतिलाई अगाडि बढौँ भने त्यहाँ पनि हामीले बसेर कुराहरू गरेपछि त्यसपछि हामी 2017 होल्यान्डमा कलवरी चर्चको नेतृत्वमा अथवा कलवरी चर्चको अगुवाईमा हामीले होल्यान्डमा तेस्रो सङ्गति गऱ्यौँ तेस्रो सङ्गति गर्दा चाहिँ त्यस बेला चाहिँ अनि मलाई जुन प्रभुले दिनुभएको दर्शन अनुसार अनि मेरो आफ्नै अध्यक्षतामा अनि युरोप नेपालीहरूको एउटा कमिटीहरू बनाएर सङ्गति अगाडि बढाउँ भनेर भएपछि हामीले यो युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्क भनेर नाम त गरेको थिएन तर त्यसअनुसार हामी अगाडि बढ्ने कोसिस गऱ्यौँ त्यसपछि चाहिँ होल्यान्डबाट चाहिँ युके ल्याउने भने त्यो सङ्गति तर युके चाहिँ कति कारणले आउनु नसकेको कारण फेरि हामी डेनमार्कमा चाहिँ 2018 फेरि डेनमार्कमा दोस्रोचोटि सङ्गति गर्दा त्यति बेला चाहिँ हामी कमिटी गठन गऱ्यौँ कमिटीमा चाहिँ त्यति बेला चाहिँ हाम्रो छिरिङ शेर्पा चाहिँ अध्यक्ष हाम्रो ममता सुब्बा कौशिला दिदीकै छोरी कान्छी छोरी ममता सुब्बा चाहिँ सेक्रेटरीको रूपमा त्यसपछि कोष अध्यक्ष चाहिँ बेल्जियमको पास्टर मुक्ति गुरुङलाई कोष अध्यक्ष बनायौँ अनि हामी चाहिँ सल्लाहकारमा पछाडि बसेर अहिले एनसिसियुकेको अध्यक्ष हुनुहुन्छ पास्टर फिलिप उहाँ म पास्टर अब्राम भएर हामी चाहिँ सल्लाहकारमा बसेर चाहिँ हामीले एउटा कमिटी गठन गऱ्यौँ त्यसपछि अब कमिटी त गठन गऱ्यो नाम के राख्ने भनेर चाहिँ त्यही 2018 हामीले सेप्टेम्बरमा हामीले पोर्चुगल लिस्बोनमा फेरि एउटा लिडरहरूको मिटिङ राख्यौँ मिटिङ राख्दाखेरि त्यहाँ चाहिँ हामीले युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्क भनेर हामीले नामाकरण गऱ्यौँ युरोप नेपाली भाषी इसाई सञ्जाल भनेर राखेको कारण चाहिँ युरोपभरि छरिएर रहेका नेपाली बोल्ने नेपाली भाषा बोल्नेहरूको माझमा सङ्गति गरौँ भनेर त्यति बेला नामाकरण गऱ्यौँ त्यसै साथमा 2019 हामी यही ब्राडफोर्डमा हामीले चौथो सेमिनार गऱ्यौँ यहाँ चौथो वार्षिक सेमिनार भेला भयो यहाँ ब्राडफोर्डमा त्यति बेला चाहिँ हाम्रो अल्ट्रासटको एनसिसिएको सम्पूर्ण मण्डली पास्टरबा लगायत उहाँहरूले चाहिँ एकदम ठुलो सहयोग गर्नुभयो अनि यो सङ्गति गर्नमा अनि उहाँहरू पनि थियो एनसिसी युकेको त्यति बेलाको अध्यक्ष चाहिँ हाम्रो पास्टर लिल गुरुङ हुनुहुन्थ्यो उहाँको पनि उपस्थिति हुनुहुन्थ्यो त्यस कारणले त्यसपछि फेरि फर्केर चाहिँ हामी 2 चाहिँ ग्याप भयो किनभने हामी त्यहाँबाट चाहिँ बेल्जियममा हुने भनेको थियो तर 2 कोरोनाको कारण 2 ग्याप भएर तर यसपालि चाहिँ बेल्जियममा 22-25 बेल्जियममा अस्ति गएको जुलाई महिनामा भयो र अहिले चाहिँ तपाईँ सहभागी हुनुभयो त्यहाँ म सहभागी भएँ अनि म गएँ अनि भएर त्यति बेला हामी 2-3 देशको मात्रै थियो भने अहिले चाहिँ 14 युरोपको अहिले चाहिँ नर्वे होल्यान्ड डेनमार्क अनि पोर्चुगल स्पेन त्यसपछि ग्रिस केही अस्ट्रिया जर्मनी फ्रान्स होल्यान्ड मिलेर अहिले गरिरहेको छ अझै अरू पनि स्विजरल्यान्डको चाहिँ कन्ट्याक्टमा चाहिँ आइरहेछ तर स्विजरल्यान्डको यसपालि आउनु सक्नु भएन तर हामी कन्ट्याक्टमा छौँ त्यस कारण युरोपमा अहिले युके भएर चाहिँ हामी अहिले चाहिँ 14 देशसम्म मिलेर हामी सङ्गति गर्दैछौँ तर हामी भविष्यमा चाहिँ अब युरोपको सबै नै यो 27-28 देशलाई नै समेट्ने हामी कोसिस गरिरहेछौँ प्रयत्न पनि गरिरहेछौँ सन् 2015 जुलाईमा यो सञ्जाल अथवा युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कको स्थापना भएको देखिन्छ तपाईँ त्यसको अध्यक्ष होइन तपाईँको अध्यक्षतामा सम्पन्न भयो तर तपाईँ पछि अध्यक्षमा बस्नुभयो कि बस्नु भएन म अध्यक्षमा चाहिँ बसिनँ किनभने म अध्यक्षमा नबस्नुको कारण चाहिँ किनभने त्यति बेला म एनसिसियुकेको उपाध्यक्ष पनि थिएँ त्यस कारणले म यहाँ उपाध्यक्ष हुँदा एनसिसियुकेको उपाध्यक्ष हुँदाहुँदै म उता अध्यक्ष बस्नुलाई अलिकति नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ म उहाँ चाहिँ अर्कै कमिटी हामीले बनायौँ अहिले त्यसो भए यो नेटवर्कमा युरोपमा भएका 14 राष्ट्रबाट कतिवटा चर्चहरू छन्
सहभागी यसको मेम्बरहरू अथवा यो सञ्जालमा छन्? अहिले चाहिँ चर्चहरू चाहिँ निकै नै छन्, किनभने होल्यान्डबाट तिनवटा चर्चहरू छ, तर दुईवटा चर्च चाहिँ अहिलेसम्म त्यति एक्टिभ चाहिँ आएको छैन, तर कलबरी मण्डली चाहिँ हुनुहुन्छ। तर डेनमार्कबाट चाहिँ डेनमार्कमा चाहिँ सानो सानो गरेर 14 सङ्गतिहरू छन् डेनमार्कमा। डेनमार्कबाट मात्रै अहिले यसपालि चाहिँ 3-4 सङ्गतिहरू चाहिँ यसपालि सहभागी भए, र अझै पनि डेनमार्कमा चाहिँ सानो सानो सङ्गतिहरू गरेर चाहिँ 14 जस्तो सङ्गति छ डेनमार्कमा। उहाँहरू चाहिँ अझै आउनै बाँकी छ, तर उहाँहरूको समर्थन चाहिँ छ, तर कतिवटा कारणले उहाँहरूलाई आउन नसक्ने कारणहरू चाहिँ यातायातको कारणले, अर्को कुरा चाहिँ अभावको कारणले पनि आउन सकेको छैन। तर अहिले युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कको हरेक आइतबार 7 डिभोसन हुन्छ, अनि त्यो चाहिँ सबै देशबाट अहिले चाहिँ सायद 14 धेरै देश चाहिँ यो युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कको बिहानीको डिभोसनमा उपस्थित हुनुहुन्छ, उपस्थित पनि अनि विभिन्न भारहरू पनि निभाइरहनु भएको छ अहिले चाहिँ। तर बेलायत त फेरि युरोपमा पछिल्लो समय होइन, युरोप बेलायतको आफ्नो आफ्नै एउटा रिजर्भेसन छ, बेलायत त युरोपमा पर्दैन, तर तपाईँ फेरि युरोपमा भएको नेपाली भाषी चर्चहरूको रूपमा तपाईँकै अध्यक्षतामा सम्पन्न भयो, त्यो कसरी सम्भव भयो? बेलायत युरोपियन युनियनबाट चाहिँ निस्क्यो, तर युरोपबाट चाहिँ निस्केको होइन, हामी चाहिँ युरोपभित्र नै छौँ, तर युरोपियन युनियन चाहिँ बेलायत चाहिँ निस्क्यो। तर अब यो देशको राजनीतिक उनीहरूको आफ्नै होला होइन, तर परमेश्वरको राज्य चाहिँ अब त्यो युरोपियन युनियनबाट बेलायत निस्क्यो भने परमेश्वरको राज्य चाहिँ अब रोकिँदैन, त्यसमा चाहिँ केही बाधा हुँदैन भने मैले चाहिँ विश्वास राखेको छु। पछि अनि अहिले युरोपियन नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कको अहिलेको अवस्था कस्तो छ? अहिले त त्यहाँको अध्यक्ष अहिले छिरिङ शेर्पा हुनुहुन्छ होइन? हजुर, भविष्यका दिनमा कुनै परमेश्वरले त्यो समय जुटाउनु भयो भने उहाँसँग संवाद गरौँला, तर अहिलेको अवस्था कस्तो छ यो नेटवर्कको त्यो बताइदिनुहोस् न। अहिलेको चाहिँ पहिलाको भन्दा चाहिँ अहिले धेरै राम्रो छ। पहिला चाहिँ यो बिहानको डिभोसन हुँदैन थियो, डिभोसन नभएको कारणले गर्दाखेरि चाहिँ हामी वर्षमा एकचोटि मात्रै भेटघाट हुन्थ्यो, तर अहिले चाहिँ हरेक हप्ता भेटघाट हुन्छ, अनलाइनबाट जुमबाट सङ्गति हुन्छ, त्यो भएर चाहिँ अहिले चाहिँ हरेक हप्ता नै भेटघाट हुन्छ। अनि अर्को कुरा चाहिँ पहिला चाहिँ त्यति हाम्रो अब वर्षमा एकचोटि फोनमा मात्रै बात हुन्थ्यो, तर अहिले चाहिँ अब कमिटीहरूको मिटिङ पनि भइरहेछ, प्रोग्रामहरू पनि ल्याइरहेछ, अहिले चाहिँ युथ सङ्गतिहरू कुराहरू भयो, अनि आमा सङ्गति गएको सालमा आमा सङ्गति जुमबाट नै गरियो, अनि एउटा युथ सङ्गति पनि जुमबाट गरेको थियो। तर अब आउने दिनहरूमा चाहिँ अब चाहिँ लिडरसिप सेमिनारहरू पनि गर्ने कुराहरू छ, अनि आमा सङ्गति पनि वर्षमा एकचोटि आमा सङ्गति गर्ने, अनि वार्षिक हाम्रो सभा त छँदैछ, त्यसमा चाहिँ अझ यसलाई अगाडि बढाउने भने दर्ता गर्ने भनेर पनि प्रोसेसहरू गरिराखेको छौँ। त्यसमा चाहिँ युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कको विधानहरू चाहिँ म आफै नै लेख्दैछु, कति चाहिँ लेखि पनि सकेको छ, आधा लेखिसकेको छु, अनि केही चाहिँ कमिटीलाई पठाइसकेको छु, तर केही चाहिँ लेख्दैछौँ। गर्दाखेरि 2015 अहिलेसम्ममा एउटा भनाइ छ नि, खराएको चालमा त होइन तर कछुवाको चालमा चाहिँ जाँदैछौँ, जाँदैछौँ। युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्क, यसको आवश्यकताको महसुस किन भयो? यसको आवश्यकता महसुस किन चाहियो, यो किन यो स्थापना गर्नु पर्यो? यसको आवश्यकता चाहिँ किन चाहियो भन्दाखेरि चाहिँ अहिले चाहिँ नेपालीहरू नपुगेको देश चाहिँ कहीँ पनि छैन, सबै देशमा पुगेको छ। दोस्रो कुरा चाहिँ हाम्रो नेपालीहरू चाहिँ नेपालीहरूको सङ्गति आफ्नै सङ्गतिको एउटा के मौलिकता भन्छ कि त्यो मौलिक चाहिँ छ, आफ्नो मौलिकपना छ। त्यस कारणले गर्दाखेरि चाहिँ जस्तो अघि मैले सुरुमा भने 2015 नर्वेको आन्टीहरू चाहिँ हालिलोया भन्दाखेरि उहाँहरू चाहिँ कति वर्ष बादमा हालिलोया भन्नुभयो, त्यस कारणले गर्दा हामी चाहिँ एकदम खुसी छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यो कुराले चाहिँ मलाई चाहिँ त्यो प्रेरणा दियो, अनि आवश्यकता चाहिँ किनभने हामी नेपालीको आफ्नो नेपालीत्व सेवा छ, हामी विदेशमा छौँ, यहाँ विदेशको चाहिँ कहिले कहिले चाहिँ आधी घन्टामा सेवा सकिहाल्ने, अनि कहिले कहिले बेसी लामो भने 1.5 सेवा सक्ने, समयको पाबन्दी, समयभित्रै चल्नुपर्ने हुन्छ, हजुर, समयको पाबन्दी। अनि अर्को कुरा चाहिँ पवित्र आत्माको अगुवाईमा भन्दा त्यो चाहिँ माथिबाट आएको अर्डरमा हुने, तर हामी चाहिँ नेपाली इसाईहरू चाहिँ पवित्र आत्माको अगुवाईमा हामी सेवाकाई गर्ने भएको कारणले गर्दाखेरि चाहिँ नेपालीहरूको एउटा नेपाली युरोपमा विशेष उद्देश्य चाहिँ के भने युरोपमा छरिएर बसेका नेपाली इसाईहरू नहराओस् भन्ने एउटा
मुख्य उद्देश्य अनि यो युरोप नेपाली स्पीकिंग क्रिश्चियन नेटवर्कको उद्देश्य चाहिँ विभिन्न देशमा छरेर रहेका विश्वासीहरूलाई संगति दिने अनि हराएकोहरूलाई खोज्ने र प्रभुदेखि हामी उहाँ नेपालबाट एकदमै प्रभुमा जागृति भएर आएको विश्वासीहरू पनि यहाँ आएर हराए अनि त्यस कारण उनीहरूलाई खोज्ने काम पनि हामी गर्छौँ युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कले. यो नेटवर्कमा समाहित हुन अथवा संलग्न हुन छुटेका अहिले पनि त युरोपमा थुप्रै चर्चहरू नेपाली भाषी चर्चहरू होलान्. अहिले यो संवाद यो अन्तर्वार्ता उहाँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँ उहाँलाई केही अपिल गर्न चाहनुहुन्छ? नेटवर्कमा उहाँहरू कसरी समाहित हुन सक्नुहुन्छ, संलग्न हुन सक्नुहुन्छ? उहाँहरूलाई चाहिँ म एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने कतिजना चाहिँ नबुझेर पनि उहाँहरू आउन सक्नुभएको छैन, कतिजना चाहिँ यो के होला भन्ने पनि होला. तर म यसै कार्यक्रमद्वाराबाट चाहिँ म के भन्न चाहन्छु भने युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कले चाहिँ कुनै पनि मण्डलीको विधि विधानलाई हस्तक्षेप गर्दैन अनि आफ्नो मण्डलीको आफ्नै आफैले चलाउन सक्छ, आफ्नै अगुवाहरूको अधीनमा रहन सक्छ, आफ्नै पास्टर आफ्नै एल्डर आफ्नै डिकनहरूको अधीनमा जस्तो आफूले चल्दैछ त्यसमै त्यसरी नै जानुसक्छ. तर युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कको उद्देश्य चाहिँ भनेको चाहिँ हामी सबै इसाईहरू मिलेर अनि युरोपमा छरपष्टै भएर बसेका नेपालीहरूलाई प्रभुमा एकतामा ल्याउने चाहिँ त्यो चाहिँ एउटा योजना हो. अनि अर्को कुरा चाहिँ आफ्नो भेटी दर्शन आफूसँगै छ, किन युरोप नेपाली स्पिकिङ क्रिस्चियनले कहिले पनि कसैको पनि दशांश भेटी के छ कस्तो छ दशांश भेटी ल्याऊ भने त्यो चाहिँ युरोप नेपाली स्पिकिङ क्रिस्चियनले नेटवर्कले गर्दैनन्. तर यदि युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कले गर्दै गरेको सेवा कार्यको लागि चाहिँ तपाईँलाई सहयोग भनेर कसैले दिन्छ भने त्यो चाहिँ हामी वेलकम गर्छौँ. तर हामी कसैलाई दबाउ दिएर माग्ने त्यो गर्दैनौँ. विशेष उद्देश्य चाहिँ हराएकोहरूलाई खोज्ने काम हो. यो युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कले चाहिँ हराएकोहरूलाई खोज्ने, सङ्गति नभएकाहरूलाई सङ्गति दिने, कसैलाई गाह्रो अप्ठ्यारो भएको छ भने असहायकहरूलाई चाहिँ सहायता दिने चाहिँ युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कको दर्शन हो. यसले अरू के काम गर्छ जस्तो नेपालमा भारतमा अथवा जहाँ नेपाली स्पिकिङहरू छन् विशेष गरी नेपाल भारत अथवा भुटान त्यहाँ भएका जस्तो प्राकृतिक प्रकोप हुँदाखेरि जस्तो कोभिडको बेलामा केही परोपकारी काम केही सेवाको काम परमेश्वरको प्रेम बाँड्ने काममा पनि यसको संलग्नता हुन्छ कि अथवा यहाँ यो युरोपमा भएका नेपाली भाषी चर्चहरू बिचमा मात्रै उनीहरूको फोकस हो? राम्रो प्रश्न. विगत हामीले यो 2021 ग्रिसमा 3-4 परिवारहरू उहाँहरू आउनुभयो अनि आएर त्यहाँ ग्रिसमा बसोबास गर्दै हुनुहुन्थ्यो अनि उहाँहरू चाहिँ बिचरा काम पनि थिएन कोभिडको बेलामा, उहाँहरूलाई एकदमै गाह्रो भएको थियो. त्यति बेला हामीले सबै युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कका मण्डलीहरूलाई हामीले अपिल गऱ्यौँ, लगायत एनसिसियुकेलाई पनि अपिल गरेँ अनि एनसिसियुकेले पनि हामीलाई युरोप नेपाली स्पिकिङ क्रिस्चियनलाई केही सहयोगहरू गर्नुभयो अनि हामीले त्यति बेला ग्रिसमा अलपत्र भएका नेपालीहरूलाई अनि विद्यार्थीहरूलाई उहाँहरूलाई हामीले ग्रिसमा सहायता गऱ्यौँ. र हामीले चाहिँ अहिले चाहिँ के गरेछौँ भने त अब यो सहयोग गर्ने कुराहरू चाहिँ गरिराखेको छौँ. कति अहिले चाहिँ मिडियामै नआए पनि तर युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कले चाहिँ कति बिरामीहरूलाई पनि सहयोग गरेका छन्। अब भविष्यमा चाहिँ हामीले एउटा युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कको एउटा इभान्जेलिस्ट राख्ने भनेर भनेछ. अहिले चाहिँ अनअफिसियली चाहिँ एकजना हाम्रो पास्टर दिनेश राउत भाइलाई केही मण्डलीहरूले सहायता गर्दै हुनुहुन्छ, उहाँलाई एउटा मिसनरीको रूपमा राखेको छ. तर धेरै त होइन, तर थोरै कुनै मण्डलीले उहाँलाई सहायता गर्दै हुनुहुन्छ. तर हाम्रो उद्देश्य चाहिँ अब आउने दिनहरूमा चाहिँ युरोपमा 3-4 मिसनरीहरू पनि राख्ने. अर्को कुरा चाहिँ हाम्रो विधानमा लेखे अनुसार चाहिँ हामी चाहिँ अरू देशमा पनि मिसनरी पठाउने भन्ने विधानमा छ. तर अहिले नै चाहिँ होइन, केही समयपछि चाहिँ हामी अरू देशमा पनि त्यसो प्रकृति प्रकोपहरूमा सहायता गर्ने अनि विशेष चाहिँ सुसमाचारको लागि अरूलाई विभिन्न देशमा मिसनहरू पठाउने भन्ने चाहिँ योजनाहरू छ. अहिले यो युरोपमा विशेष गरी युरोपियन कन्ट्रीहरूमा युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कमा नआएका उनीहरू युरोपमा छन् तर यो नेटवर्कमा नआएका नेपाली भाषी चर्चहरूलाई तपाईँको अपिल के छ? हजुर, म चाहिँ अहिले यसै यो एनसिसियुकेको उपहार मिडियाको तर्फबाट म सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु कि युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्क चाहिँ हाम्रो हो, हामी सबैको हो. त्यस कारणले हामी सबैजना मिलेर युरोपभरि परमेश्वरको राज्य अगाडि बढाउने हो
अन्त युरोपमा मात्रै नभएर हामी चाहिँ युरोपबाट बाहिर पनि हराएकोहरूलाई खोज्ने काम गर्छौँ युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कले. त्यसकारण हजुरहरू जतिजना बुझेर या नबुझेर युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कमा आउनुभएको छैन अनि यहाँहरूलाई एकचोटि आएर तपाईँले युरोप नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कको विधानलाई तपाईँले हेर्नुहोस्, त्यसको उद्देश्यलाई हेर्नुहोस्, त्यसको दर्शन के हो त्यो दर्शनलाई चाहिँ एकचोटि यहाँहरूले बुझिदिनु भयो भने र यहाँहरूलाई सजिलो पनि हुन्छ होला आउनलाई. अर्को कुरा चाहिँ यहाँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी युरोपभरि भएका नेपालीहरू एक भएर परमेश्वरको राज्यलाई अगाडि बढाउँ भनेर यहाँहरू सबैलाई म यसै मिडियाको तर्फबाट म स्वागत पनि भन्न चाहन्छु. अब यसै क्रममा कार्यक्रमको यो दोस्रो भागमा बेलायतमा भएका नेपाली भाषी चर्चहरूको एउटा छाता सङ्गठन अथवा सङ्गठनको रूपमा स्थापित एनसिसी युकेको जब फर्म भयो सन् 2011 बेलायतमा, यो यसको जग बस्दाखेरि तपाईँको पनि केही उल्लेख्य भूमिका थियो भन्ने सुने मैले. तपाईँको भूमिका के रह्यो एनसिसी युके स्थापना हुनमा? एकदमै मेरो लागि एउटा ठुलो आशिषको कुरा थियो. म 2010 म यहाँ आएपछि अनि स्कटल्यान्डमा एकजना हाम्रो प्रभुको दास हुनुहुन्छ वीरेन्द्र रङ्गोङ हुनुहुन्थ्यो, उहाँद्वाराबाट म केमा भएका मण्डलीहरूसँग चिनाजान गर्ने मैले मौकाहरू पाएँ. कसरी भन्दाखेरि चाहिँ 2011 मार्च महिनामा एनसिसिए अहिले एल्डरसटमा त्यहाँनिर एउटा यो बेलायतको इसाईहरूको एउटा भेटघाट एक दिने सङ्गति थियो अनि त्यसमा चाहिँ मलाई वक्ताको रूपमा बोलाउनु भएको थियो. अनि त्यो सङ्गतिमा जाँदाखेरि चाहिँ जब त्यो सङ्गतिमा गएर सङ्गति गऱ्यौँ अनि सङ्गति सकेपछि चाहिँ एकदमै धेरै नेपाली क्रिस्चियनहरू देखेको मैले युकेमा आएर पहिलोचोटि अनि मलाई एकदमै उत्साह भयो. अन्त म त हामी मात्रै होला भने त यत्रो क्रिस्चियनहरू रहेछ बेलायतमा. अनि त्यसपछि अन्तमा चाहिँ त्यसै मण्डलीको अहिले हाल पास्टर हुनुहुन्छ, त्यति बेला एल्डर बाउ हुनुहुन्थ्यो अनि हाम्रो क्याप्टन लक्ष्मी साप हुनुहुन्थ्यो, अनि उहाँलाई मैले के कुरा गरेको थिएँ भने अनि मैले भने दाइ अब यत्रो मण्डली रहेछ सङ्गतिहरू रहेछ अनि यो यहाँ चाहिँ केही कमिटीहरू छ कि छैन भन्दाखेरि कमिटीहरू छैन तर हामी यसरी सङ्गति गरिरहेछौँ भनेर भन्नुभयो. अनि मैले भने एउटा कमिटीहरू भएको भए राम्रो हुन्थ्यो, अब यत्रो मण्डली यत्रो सङ्गति रहेछ एउटा कमिटी भयो भने हामी एकता भएर अगाडि बढ्नलाई सहायता हुने थियो भनेर मैले उहाँ एल्डरबाउसँग कुरा गर्दाखेरि चाहिँ एल्डरबाउले भने ठिकै छ त्यसो भने हामी अगुवाहरूलाई बोलाउन त उपासङ्गति भनेर उपासङ्गतिमा लिडरहरू बोलाउँ भनेर चाहिँ उहाँले बोलाउनु भयो. अनि बोलाउँदाखेरि त्यति बेला हाम्रो रेभरेन तुला सिंह राई हुनुहुन्छ, अहिले नेपालमा हुनुहुन्छ अनि अहिले हाम्रो एनसिसिएको पास्टरबुवा हुनुहुन्छ लक्ष्मी लिम्बू अनि हाम्रो सुन्देनको काँसी राई अहिले एल्डरबुवा हुनुहुन्छ काँसी दाई, त्यसो सोम सुनवार अहिले एल्डरबुवा हुनुहुन्छ अनि त्यो लगायत अरू पनि थुप्रै अगुवाहरू हामी फास्टिङ प्रेयर भनेर हामी अगुवाहरू भेला भयौँ अनि भेला भएर अनि प्रार्थना गऱ्यौँ. पहिलोचोटिमा हामीले कमिटीको कुराहरू गऱ्यौँ, कमिटी बनाऊ भनेर कुरा गऱ्यौँ. फेरि दोस्रोचोटि चाहिँ होइन हामी अझ प्रार्थना गरौँ भनेर फेरि दोस्रोचोटि हामी फेरि भेला भयौँ. दोस्रोचोटि भेला भएर चाहिँ भेला हुँदाखेरि चाहिँ 2011 नोभेम्बर 12 चाहिँ हामी भेला भयौँ. भेला भएर चाहिँ अनि त्यहाँदेखि हामी कुरा गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ अनि ल हामी एउटा कमिटी बनाऊँ भनेर कमिटी बनायौँ. त्यसमा चाहिँ अहिले पास्टर लक्ष्मी लिम्बू उहाँ पहिलो अध्यक्ष एनसिसियुकेको पहिलो अध्यक्ष हुनुहुन्थ्यो, त्यसमा उपाध्यक्ष म आफै थिएँ अनि हाम्रो सेक्रेटरी चाहिँ हाम्रो रेभरेन तुला सिंह राई उहाँ हुनुहुन्छ सेक्रेटरी अनि कोष अध्यक्षमा चाहिँ हाम्रो रुद्र राई लन्डनबाट. त्यसरी अरू कमिटीको सदस्यहरू बनिएर 2011 नोभेम्बर 12 चाहिँ एनसिसियुकेको जन्म भयो. हामी 4 त्यही कमिटीले रन गऱ्यौँ 4 धेरै दुःख त भयो. कतिचोटि हामी कहिले कहिले 2 मात्रै पनि भयौँ, 3 मात्रै भयो. त्यति बेला मलाई एउटा जोस चाहिँ के थियो भने म म्यान्चेस्टर बस्थेँ, म्यान्चेस्टरबाट लन्डन जानको लागि चाहिँ बसमा चाहिँ 5 लाग्थ्यो अनि म म्यान्चेस्टरबाट बसमा हरेक महिना म जाने गर्थेँ अनि कहिले ट्रेनमा गएँ कहिले बसमा गएँ, 4 त्यसरी धाएँ. तर त्यसको परिणामस्वरूप अहिले परमेश्वरलाई म धन्यवाद भन्छौँ एनसिसियुके अहिले यति ठुलो भएछ, फैलिएर गयो अनि
अनि अहिले अब 26 वटा मण्डलीहरु मिलेर अहिले एनसीसी ओके एकदमै बृहत् रूपमा प्रभुको सेवाकै गर्दै हुनुहुन्छ त्यसको फलस्वरूप अहिले यो उपहार मिडिया पनि एनसीसी ओके बाट जन्मिएको छ अहिले मलाई जानकारी भए अनुसार 116 वटा देशमा अनि यो एनसीसी ओके को उपहार मिडियाबाट सुसमाचार पुगिरहेको छ त्यसमा चाहिँ विशेष चाहिँ म यहाँ हाम्रो कुमार बिष्ट भाइ हुनुहुन्छ अनि हाम्रो निलिमा बहिनी यहाँहरू दुईजनाद्वाराबाट यो सेवाकाई गर्दै हुनुहुन्छ एकदमै अहिले चाहिँ त्यो समय र अहिले यो समय देख्दा एकदम मलाई एकदमै गर्व लागेछ खुसी लागेछ परमेश्वरलाई धन्यवाद भन्छौँ एनसिसी युके पहिलोपटक त्यो फर्म हुँदाखेरि त्यतिखेर कतिवटा चर्चहरू थिए यसमा आबद्ध र अहिले सन् 2022 यो अक्टोबर 2 तारिक हामीले यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि कतिवटा चर्चहरू अहिले एनसिसी युकेमा आबद्ध छन् अघि पनि तपाईँले केही जानकारी गर्नुभयो जस्तो लाग्छ तपाईँ एनसिसी युकेको पूर्व अथवा पहिलो उपाध्यक्ष भएको कारण यो प्रश्न म तपाईँलाई गर्दैछु पहिलोचोटि त हामी त्यति बेला आसपोर्ट ब्याप्टिस्ट चर्च त्यसपछि लन्डनको दुईवटा चर्च थियो भने तिनवटा भयो अनि स्विन्डेनको दुईवटा चर्च गर्दाखेरि 4-5 हाम्रो अल्ट्रासाउन्डकोसँग 6 त्यसपछि हाम्रो नर्थको चर्चहरू चाहिँ त्यति बेला 3 चर्चहरू नर्थबाट थियो गर्दाखेरि 7-8 चाहिँ त्यति बेला थिए 7-8 चर्च मिलेर त्यति बेला यो एनसिसी युके चाहिँ फर्म भयो कति चर्चहरू चाहिँ आएको थिएन गाह्रो थियो त्यति बेला बुझेको पनि थिएन एनसिसी युकेले के गर्ला उसले एनसिसी युकेले एक गरेर अधीन पो गर्ने हो कि के हो कि भनेर कुरा गरिरहेको थियो तर त्यसपछि चाहिँ हाम्रो रेभरेन्ड तुला सिंह राई अनि हाम्रो देवरा बहिनी एल्डर देवरा अल्ट्रासाउन्ड चर्चको अनि त्यहाँदेखि हाम्रो अहिले पास्टरबा हुनुहुन्छ पास्टर लक्ष्मी लिम्बू यहाँ हामी सबै धेरै बसेर अनि यो एनसिसी युकेको विधानहरू कोर्ने कुराहरू गऱ्यो त्यो गर्दाखेरि चाहिँ विशेष गरेर उहाँहरूले विधानहरू बनाउनु भयो त्यो विधानहरू देखिएपछि चाहिँ त्यहाँदेखि धेरै मण्डलीहरू चाहिँ आउनु थाल्यो अनि अहिले हालमा चाहिँ 26 मण्डलीहरू अहिले एक भएर अगाडि बढिराखेका छन् अब अहिले नआएको चर्चहरू पनि अहिले 7-8 सङ्गतिहरू युकेमा अझै पनि एनसिसी युकेमा आएको छैनन् हामी प्रार्थना गरिराखेका छौँ उहाँहरूसँग पनि प्रार्थना गरिराखेका छौँ अनि उहाँहरूलाई पनि हामी अहिले यो मिडियाको द्वाराबाट उहाँहरूले यदि हेर्नुहुँदैछ भने अनि यहाँहरूलाई चाहिँ हामी एनसिसी युकेमा तपाईँहरूलाई स्वागत भन्न चाहन्छौँ आबद्धताको लागि स्वागत भन्न चाहन्छौँ यहाँ आउँदा केही मूल्य तिर्नुपर्ने होइन एउटा फर्म भर्नुपर्ने हुन्छ तर एउटा कुरा चाहिँ एनसिसी युकेमा आएपछि अनि सदस्य शुल्क चाहिँ एनसिसी युकेमा दिनुपर्ने हुन्छ मण्डलीले दिनुपर्ने मासिक रूपमा दिनुपर्ने हुन्छ हरेक महिना अहिले चाहिँ 20 गरेर छ तर अब यसपालिको कमिटीले चाहिँ केही त्यसलाई अगाडि बढाउने अलिकति बढाउने भने चाहिँ किनभने अहिले महँगाई बढेको कारणले गर्दाखेरि अनि त्यसलाई चाहिँ अलिकति बढाउने भनेछ तर एउटा कुरा चाहिँ फेरि त्यो पैसा चाहिँ किन भनेर भन्नुहुन्छ भने चाहिँ अहिले एनसिसी युकेले चाहिँ यति धेरै काम गरिराखेको छ उपहार मिडिया पनि सञ्चालन गरिराखेको छ अर्को कुरा चाहिँ धेरै लिडरहरू त्यो समयमा चाहिँ पास्टरहरू त्यति थिएनन् त्यति बेला पास्टरहरूमा सायद पास्टर तोला सिंह दाई म अनि पास्टर अब्राहम र पास्टर साइमन सुनवार अहिले युएनसिआर भने लन्डनमा उहाँ त्यति थियो जस्तो लाग्छ हामी पास्टरहरू एनसिसी युकेमा तर अहिले अब थुप्रै पास्टरहरू हुनुभयो अहिले हरेक मण्डली ठुलो परिवार भयो त्यस कारणले गर्दाखेरि थुप्रै अगुवाहरू जन्माउने कुराहरू भयो अनि अहिले एनसिसी युकेले चाहिँ धेरै ठाउँमा सहायता गरेछन् अनि नेपालमा पनि अहिले बोलबाडी प्रकृति प्रकोपमा धेरै सहायता गरेका छन् अनि मात्रै कोभिडको समयमा पनि हामीले धेरै सहायता गऱ्यौँ अहिले चाहिँ बिरामीहरूको लागि पनि सहायता गरिरहेको छौँ त्यस कारणले गर्दाखेरि खुसी लाग्छ अहिले एनसिसी युके यति यहाँसम्म आइपुगेको छ प्रभुलाई म धेरै धन्यवाद चढाउँछु दर्शकवृन्द आज हामीले कृष्ण सरकारको आजको अङ्कमा बेलायतमा रहेर यो कार्यक्रम रेकर्ड गरायौँ र आज हामीसँग हाम्रो गेस्टको रूपमा हुनुहुन्थ्यो पास्टर समुएल लेप्चा उहाँ हिमालयन नेपाली चर्च ब्राडफोर्ड युकेको पास्टर हुनुहुन्छ विगत 12 उहाँ बेलायतमा हुनुहुन्छ र नेपाली भाषी चर्चहरूको बिचमा उहाँ सेवाकाई गर्दै हुनुहुन्छ र उहाँ एनसिसी युकेको पहिलो कमिटीको उपाध्यक्ष भएर पनि उहाँले सेवा पुर्याउनु भयो र त्यसै गरी
युरोप नेपाली भाषी इसाई सञ्जाल अथवा युरोप नेपाली स्पिकिङ क्रिस्टियन नेटवर्क उहाँकै अध्यक्षतामा युरोपमा भएका नेपाली भाषी चर्चहरूको यो सञ्जाल स्थापना हुनमा परमेश्वरले उहाँलाई अगुवाई गर्नुभयो। आज हामीले उहाँसँग यिनै विषयमा परमेश्वरले उहाँलाई दिनुभएको वरदानलाई युरोपमा बसेर कसरी प्रयोग गर्दै हुनुहुन्छ यिनी विषयमा केन्द्रित रहेर यो संवाद गर्यौँ। नेपालदेखि होस्, भुटानदेखि होस् अथवा भारतदेखि होस्, नेपाली भाषी क्रिस्चियनहरू पश्चिम मुलुकमा आएर आत्मिक रूपमा खडेरी भइराखेका यी देशहरूमा आएर कसरी परमेश्वरले यो देशमा आत्मिक जागरण ल्याउँदै हुनुहुन्छ, कसरी परमेश्वरले उहाँहरूलाई यी देशको निम्ति आफ्नो महानाज्ञा पुरा गर्नमा प्रयोग गर्दै हुनुहुन्छ यिनी विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग यो संवाद गऱ्यौँ। हामीसँग आज संवादमा हुनुहुन्थ्यो पास्टर सामुएल लेप्चा। हामीले उहाँसँग बेलायतको लिड्समा संवाद गरेका हौँ। आजको संवाद कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। बेलायतको लिड्सबाट कुमार सिंह बिष्ट बिदा हुन्छु। हवस् त, जय मसीह, नमस्ते।